नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहालले आज मन्त्री परिषद विस्तार गर्दै सम्मानजनक सहभागिता नभए सरकारमा नजाने कांग्रेस कोइराला पक्षको चेतावनी। एमालेले चाहे केही दिनमै गठबन्धन भत्काउन सक्ने उपाध्यक्ष पौडेलको दाबी। नेता रावलले एकपछि अर्को गल्ती गर्दै गइरहेको आरोप। माध्यमिक शिक्षा परीक्षा एससीई आजबाट सुरु। भयरहित वातावरणमा परीक्षा दिने व्यवस्था मिलाइएको केन्द्र अध्यक्षहरूको भनाई। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध फौजदारी मुद्दा। फसाउने षड्यन्त्र भएको ट्रम्प र रिपब्लिकनहरूको प्रतिक्रिया। र प्रधानमन्त्री कप त्रिदेशीय फुटबल फाइनल आज। उपाधिका लागि नेपाल र लाओस बीच प्रतिस्पर्धा हुँदै। अब खबरको सिलसिला प्रारम्भ गरौं। मन्त्री परिषद विस्तार हुँदै सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले आज सरकार विस्तार गर्दैछन्। दलहरूलाई 1 बजे अघिसम्म सरकारमा सहभागी हुने मन्त्रीको नाम दिन दाहालले आग्रह गरेका छन्। दिउँसो नयाँ मन्त्रीहरूको शपथ गराउने तयारी प्रधानमन्त्री दाहालको छ। मन्त्री परिषद विस्तारका विषयमा प्रधानमन्त्री दाहालले आज बिहान राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि परामर्श गरेका छन्। दाहालले 3 महिनामै 7औं पटक मन्त्री परिषद हेरफेर गर्न लागेका हुन्। पुस 11 मा शपथ लिएसँगै उनले माघ 3, 14 र 23, फागुन 14 र 16 मा पनि मन्त्री परिषद पुनर्गठन गरेका थिए। सहयोगीहरूमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी र जनमोर्चा बाहेक 9 दललाई समेटेर मन्त्री परिषद विस्तार गर्न लागिएको हो। कांग्रेस 8, एकीकृत समाजवादी र जसपा 2-2, लोसपा, नागरिक उन्मुक्ति, नेसपा र आम जनता पार्टी 1-1 मन्त्रालय लिएर सरकारमा जाने भएका छन्। यसअघि नै सरकारमा रहेका माओवादीले 5 र जनमतले 1 मन्त्रालय पाएका छन्। बिहीबार साँझ नै प्रधानमन्त्री दाहालले मन्त्री परिषद विस्तारको तयारी गरे पनि दलहरूले मन्त्रीको नाम टुङ्गो लगाउन नसकेपछि आज शपथको तयारी गरिएको हो। एमाले र राप्रपाले सरकार छाडेपछि 1 महिना यता प्रधानमन्त्री दाहालले 16 वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। विभागीय मन्त्री नहुँदा मन्त्रालयको काम समेत प्रभावित हुँदै आएको छ। प्रधानमन्त्री दाहालले मन्त्री परिषद विस्तारको गृह कार्यलाई राष्ट्रपति, उपराष्ट्रपति निर्वाचन र विश्वासको मत लिने प्रक्रियासम्म पन्छाएका थिए। विश्वासको मत लिएको 2 सातापछि बल्ल मन्त्री परिषदले पूर्णता पाउन लागेको हो। यसैबीच नेपाली कांग्रेसको डाक्टर शेखर कोइराला समूहले सरकारमा आफ्नो पक्षको सहभागिता सम्मानजनक नभए सरकारमा नजाने चेतावनी दिएको छ। आज बिहान बसेको शेखर समूहको बैठकले सम्मानजनक सहभागिता नभए सरकारमा बाहिर बस्ने निर्णय गरेको हो। सत्ता गठबन्धनमा कांग्रेसले 8 मन्त्रालय पाएको छ। सभापति शेर बहादुर देउवाले शेखर समूहलाई 2 मन्त्रीको नाम दिन भनेका छन्। कम्तीमा 3 मन्त्रालय आफूहरूले पाउनुपर्ने अडानमा कोइराला पक्ष रहेको छ। कोइराला पक्षको अडानपछि कांग्रेसले आज 4 जनाको मात्र नाम प्रधानमन्त्रीलाई पठाएको बताइएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेले चाहे केही दिनमै गठबन्धन भत्काउन सक्ने दावी गरेका छन्। आज प्रेस चौतारी कैलालीले गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष पौडेलले वर्तमान संसदले 5 वर्षको समय पूरा गर्ने लक्षण नदेखेको बताएका हुन्। उपाध्यक्ष पौडेलले आफ्नो पार्टी अहिले गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउने धन्दामा नरहेको भन्दै चाहेमा केही हप्ताको मात्रै खेल रहेको बताए। अहिले हामी गठबन्धन निर्माण गर्ने, गठबन्धन भत्काउने, गठबन्धन अर्को निर्माण गर्ने त्यो धन्दामा हामी लागेका छैनौँ। तत्काल त्यस ढङ्गले लाग्नुपर्ने आवश्यकता पनि हामीलाई महसुस भएको छैन। लक्षणको कुरा हेर्दा यो पार्लियामेन्टले 5 वर्षको टेन्युर पुरा गर्ला जस्तो लक्षण सुरुका दिनहरूमा जस्तो लक्षण देखिएको छ। 5 वर्षको टेन्युर पुरा गर्न सक्ने लक्षण चाहिँ मैले चाहिँ देखिरहेको छैन। त्यस कारणले हामीले अहिले निर्वाचनको कुरा गरिरहँदा मध्यावधि निर्वाचन भनिरहेका छैनौँ।
एकपछि अर्को गल्ती गर्दै गइरहेको आरोप लगाए। उनले पार्टीको अनुशासनमा नबस्ने र पार्टी सदस्यको कर्तव्य निर्वाह नगरेको बताए। खानेपानी मन्त्री अब्दुल खानले आफूले गरेको जति काम अन्य मन्त्रालयले गर्ने हो भने देश बन्न समय नलाग्ने बताएका छन्। आज सिंहदरबारका 4 स्थानमा सार्वजनिक खानेपानीको धारा उद्घाटन गर्दै मन्त्री खानले मन्त्री बनेको 2.5 महिनाको अवधिमा आफूले राम्रो काम गर्ने प्रयास गरेको बताएका हुन्। मन्त्री खानले नागरिकले जार र बोतलको पानी किन्नुपर्ने अवस्थाबाट मुक्त गर्ने अभियान सिंहदरबारबाटै सुरु गरेको पनि दावी गरे। तपाईले सोध्नु भएको प्रश्न जुन छ बोतलको पानी र जारको पानीमा जुन प्रकारको अनियमितता हुँदैछ, जुन प्रकारले महँगी छ, त्यो वास्तवमा त्यो नहुनु पर्ने हो। किनभने पानीमा हाम्रो देश यत्रो धनी हुँदा हुँदै पनि हामीले यति महँगो पानी किनेर खानुपर्छ हामी नेपालीहरूले भने यो दुर्भाग्यको कुरा हो। वास्तवमा यो घट्नुपर्छ र यसको निम्ति हाम्रो मन्त्रालयले काम गर्दैछ। म पनि यसको निम्ति लागि परेको छु। यो पानीको भाव चाहिँ पक्कै घटाउनै पर्छ, यसमा दुई मत छँदै छैन। मन्त्री खानले अब छिट्टै नै विभिन्न सार्वजनिक स्थल, शौचालय, विमानस्थल, बस पार्क र अस्पताल लगायतका स्थानमा सार्वजनिक धारा राख्ने जानकारी दिए। देशका हरेक क्षेत्रमा 5 वर्षभित्र खानेपानीको समस्या समाधान गर्ने गरी मन्त्रालयले काम गरिरहेको उनको दावी छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले आज दोस्रो पटक विश्वासको मत लिने भएका छन्। राप्रपाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले पुनः विश्वासको मत लिन लागेका हुन्। विश्वासको मत लिनका लागि दिउँसो 3 बजे प्रदेश सभा बैठक बोलाइएको छ। शर्मा गत पुस 27 गते कर्णालीको तेस्रो मुख्यमन्त्रीमा नियुक्त भएका थिए। पुस 10 गते एमाले सहितको गठबन्धन बन्दा माओवादी केन्द्र, राप्रपा र एकीकृत समाजवादी केन्द्रका 25 जनाको सांसद उनलाई समर्थन थियो। सत्तामा एमालेबाट आर्थिक मन्त्रीमा विनोद शाह, सामाजिक विकास मन्त्रीमा टेकराज पछाई र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा जित बहादुर मल्ल छन्। एमालेले कर्णाली सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। कर्णालीमा कांग्रेस सत्ता बाहिर नै छ। कर्णालीमा कुनै पनि दलको स्पष्ट बहुमत छैन। कर्णालीमा कांग्रेसका 14, माओवादीका 13, एमालेका 10, राप्रपा, समाजवादी र स्वतन्त्रका 1-1 जना सांसद छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पूर्व डीआईजी समेत रहेका सुशासन पार्टीका अध्यक्ष रमेश खरेललाई उपचुनावमा उम्मेद्वार बनाउने भएको छ। वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले खरेललाई 12 क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनाउने निर्णय गरेको हो। पार्टीले प्रकाशित गरेको प्रारम्भिक उम्मेद्वारको सूची अनुसार 12-2 मा रमेश खरेल र युवराज न्यौपानेको नाम उल्लेख छ। खरेल यसअघि गएको मंसिर 4 गते भएको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट पराजित भएका थिए। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले बिहीबार मात्रै कांग्रेस छाडेका डाक्टर सोडिम वाग्ले र ईश्वर लामिछानेको नाम सार्वजनिक गरेको छ। तर त्यहाँ वाग्लेले टिकट पाउने निश्चित छ। उता चितवन 2 मा सभापति रवि लामिछानेको नाम मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको छ। चितवन 2 मा सभापति लामिछानेको मात्रै नाम सार्वजनिक भएपछि अब उनै उठ्नेछन्। वैशाख 10 गते चितवन 2, तनहुँ 1 र 12-2 मा उपनिर्वाचन हुँदैछ। यसैबीच पार्टीका सभापति रवि लामिछानेले उपनिर्वाचन हुने 3वटै क्षेत्रमा आफ्ना उम्मेद्वार विजयी हुने दावी गरेका छन्। सामाजिक सञ्जालमा उनले अब सोडिम दिनहरू आउने र देश आफ्नो पुस्ताले हाँक्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले 1 को बदला 3 सांसद लिएर संसद छिर्ने सपना रहेको बताएका हुन्। नागरिकता सम्बन्धी मुद्दा हारेपछि चितवन 2 बाट निर्वाचित रविको सांसद पदसँगै उपप्रधान तथा गृह मन्त्रीको पद गुमेको थियो। उनी चितवनबाट फेरि उम्मेद्वार बन्दैछन्। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि अन्तिम मतदाता नामावली सार्वजनिक गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार उपनिर्वाचनका लागि 1,80,01,566 मतदाता कायम भएको छ, जसमा पुरुष 91,49,335, महिला 88,52,046 र अन्य 185 जना छन्। वैशाख 9 गतेसम्म 18 वर्ष पुगेका
सहित 1,80,01,566 मतदाताको अन्तिम नामावली समावेश गरिएको छ। आयोगले उपनिर्वाचन हुने क्षेत्रबाट अन्यत्रको मतदाता नामावली संकलन जारी नै रहने जनाएको छ। तनहुँ 1 मा गत मंसिरको भन्दा अहिले मतदाता संख्या कम देखिएको छ। निर्वाचन आयोगका अनुसार रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि खाली रहेको तनहुँ 1 मा 185 जना मतदाता घटेका छन्। मंसिरको चुनावमा 1,23,490 जना मतदाता रहेकामा अहिले घटेर 1,23,305 कायम भएको आयोगले जनाएको छ। रवि लामिछाने पदमुक्त भएपछि खाली बनेको चितवन क्षेत्र नम्बर 2 मा भने मंसिर यता 470 जना मतदाता थपिएका छन्। वैशाख 10 को उपचुनावमा यहाँबाट 1,24,695 जनाले मतदान गर्न पाउनेछन्। त्यस्तै उपराष्ट्रपति रामसाहेब प्रसाद यादवको निर्वाचन क्षेत्र 12/2 मा पनि 237 मतदाता थपिएका छन्। यहाँ हुने उपचुनावमा 1,05,248 जनाले मतदातामा भाग लिन पाउनेछन्। आगामी वैशाख 9 गतेसम्म 18 वर्ष पुग्ने व्यक्तिले उपनिर्वाचनमा मतदान गर्न पाउने आयोगले जनाएको छ। वैशाख 10 मा हुने 3 निर्वाचन क्षेत्रमा 194 मतदान स्थल र 427 मतदान केन्द्र कायम भएका छन्। चितवन क्षेत्र नम्बर 2 मा 43 मतदान स्थल र 138 मतदान केन्द्र, 12/2 मा 82 मतदान स्थल र 137 मतदान केन्द्र तथा तनहुँ 1 मा 69 मतदान स्थल र 152 मतदान केन्द्र कायम भएको आयोगले जनाएको छ। सरकार र मिटर ब्याज पीडित संघर्ष समिति बीच दोस्रो चरणको वार्ता जारी छ। बिहीबारदेखि सुरु भएको वार्ता आज पनि जारी रहेको हो। पहिलो वार्ता निष्कर्षविहीन भएपछि आज बिहानैदेखि सरकार र पीडित पक्ष बीच गृह मन्त्रालयमा वार्ता जारी छ। वार्तामा सरकारको तर्फबाट गृह मन्त्रालयकी सहसचिव रुद्रादेवी शर्मा र पीडितको तर्फबाट संघर्ष समिति संयोजक मनोज कुमार पासवान रहेका छन्। बिहीबारको वार्तामा संघर्ष समितिले 9 बुँदे माग सरकारी वार्ता टोलीलाई बुझाएको थियो। आज त्यसमा छलफल गरी निचोड निकाल्ने बताइएको छ। महोत्तरीबाट पैदल हिँड्दै काठमाडौँ आएर आन्दोलन गरिरहेका मिटर ब्याज पीडितहरूसँग वार्ता गर्न सरकारले चैत 13 गते समिति गठन गरेको थियो। मिटर ब्याज विरुद्धको संघर्ष समिति नेपालले तमसुक व्यवस्था खारेज गर्न, मिटर ब्याज पीडितहरूको पक्षमा कानून निर्माण गर्न, चेक वा तमसुकबाट लेनदेनको मुद्दा दर्ता भएपछि सम्पत्तिको स्रोत खोजी गरी कानून निर्माण गर्न, साहुकारहरूको अवैध ठहरिएको सम्पत्ति जसको नामबाट आएको हो उसैको नाममा फिर्ता हुने व्यवस्था वा जसले आफ्नो सम्पत्ति ठगी गरेको दावी गर्छ उसकै नाममा फिर्ता हुने कानूनी व्यवस्था गर्न माग गरेको छ। त्यस्तै पीडक साहुकारमाथि ठगी र विश्वासघातका मुद्दा दर्ता सहज ढंगबाट हुने व्यवस्था गर्न, अदालतबाट पक्राउ पूर्जी काटेको हकमा उल्लेखित प्रक्रिया पूरा भएपछि मात्र कार्यान्वयनमा जाने व्यवस्था गर्न, तमसुकका आधारमा अदालतमा चलाइएको मुद्दा तत्काल स्थगन गर्न, बैंकहरूबाट सहज र सरल रूपमा पाउने व्यवस्था गर्न, वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि सरकारको ग्यारेन्टीमा बैंकबाट सरल र सहज कर्जाको व्यवस्था गर्न र कानून निर्माण गरी राजपत्रमा प्रकाशित नगरेसम्म र अधिकार सम्पन्न आयोग गठन नगरेसम्म आन्दोलन जारी रहने चेतावनी समेत दिएको छ। आजबाट माध्यमिक शिक्षा परीक्षा सुरु भएको छ। आज बिहान 8 बजेबाट देशभर एकसाथ माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको हो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 77 वटै जिल्लाका 2036 परीक्षा केन्द्र तथा जापानको एउटा परीक्षा केन्द्रबाट एकै साथ शान्तिपूर्ण रूपमा परीक्षा सुरु भएको छ। परीक्षा केन्द्रमा सबै विद्यार्थीलाई भयरहित वातावरणमा परीक्षा दिने व्यवस्था मिलाइएको केन्द्र अध्यक्षहरूले बताएका छन्। पहिलो दिन आज अनिवार्य अंग्रेजी विषयको परीक्षा सञ्चालन भएको छ। आजै वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत भाषा, साहित्य र अनिवार्य अंग्रेजीको
परीक्षा भएको छ। यस वर्ष परीक्षामा कुल 4,84,227 परीक्षार्थी सहभागी भएका छन्। नेपालबाट रोजगारीका लागि जापान पुगेका नेपाली नागरिकका 14 जना छोराछोरीले जापानबाटै परीक्षा दिएका छन्। परीक्षामा सबैभन्दा धेरै बागमती प्रदेशमा 1,06,959 र सबैभन्दा कम कर्णाली प्रदेशमा 41,329 परीक्षार्थी सहभागी भएका छन्। परीक्षामा संस्कृत विषय पढाइ हुने 65 विद्यालयका 2,982 विद्यार्थी र 50 दृष्टिविहीन विद्यार्थी परीक्षामा सहभागी भएका छन्। यस वर्ष 7,200 सामुदायिक र 4,564 संस्थागत विद्यालय एसईईमा सहभागी छन्। एसईई चैत 29 गतेसम्म सञ्चालन हुनेछ। नेपाल पत्रकार महासंघको आयोजनामा राष्ट्रिय मिडिया सम्मेलन आजदेखि लुम्बिनीमा शुरू भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सम्मेलनको उद्घाटन गरेकी छन्। देशभरका पत्रकार महासंघका जिल्ला अध्यक्ष, संगठनका अध्यक्ष तथा पदाधिकारीहरू सम्मेलनमा सहभागी छन्। 3 दिनसम्म चल्ने सम्मेलनले मिडिया सञ्चालन सम्बन्धी नीतिगत विषयमा छलफल गरी घोषणापत्र जारी गर्ने बताइएको छ। सम्मेलनमा महासंघको सदस्यता शुद्धिकरणलाई प्रमुख एजेन्डाको रूपमा अगाडि सारिएको छ। सम्मेलनमा सदस्यता शुद्धिकरण, पत्रकारका समस्या र मिडियामा देखिएको आर्थिक संकट तथा पत्रकारितासँग सम्बन्धित कानूनका विषयमा छलफल हुनेछ। सम्मेलनमा 40 शाखाका अध्यक्ष, प्रदेश समितिका अध्यक्ष र महासचिव, केन्द्रीय समिति तथा सल्लाहकार, मिडिया क्षेत्रका विज्ञ, लगानीकर्ता र सरकारी निकायका प्रतिनिधि गरी 200 जना भन्दा बढीको सहभागिता छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो तथ्याङ्कले कोरोना भाइरसको संक्रमण क्रमशः बढ्दै गइरहेको भन्दै सावधानी अपनाउन खोप नलगाएकालाई बुस्टर खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयले कोभिड सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्दै खोप लगाउन आग्रह गरेको हो। सरकारले खोप कार्यक्रम निरन्तर सञ्चालन गरिरहेको बताउँदै अग्रपंक्तिमा रहेका दीर्घरोगी लगायतलाई बुस्टर खोप लगाउन अनुरोध गरेको हो। कोभिड विरुद्धको पूर्ण मात्रा खोप लगाएको 3 महिना पूरा भएका र पहिले बुस्टर खोप लगाउन छुटेकालाई सरकारले खोप दिइरहेको छ। 55 वर्ष उमेर माथिका सबै स्वास्थ्यकर्मी, गर्भवती, 12 वर्ष माथिका दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिले बुस्टर खोप लगाउन सक्नेछन्। हाल सक्रिय संक्रमितको संख्या 123 रहेको छ। नेपालमा हाल दैनिक 1000 को हाराहारीमा कोभिडको परीक्षण भइरहेको देखिन्छ। मन्त्रालयले सार्वजनिक गरेको 1 हप्ताको तथ्याङ्क हेर्दा संक्रमण उकालो लाग्दै गरेको देखिन्छ। चैत 7 र 8 गते संक्रमण शून्यमा रहेकामा त्यसयता दोहोरो अङ्कमा संक्रमण पुष्टि हुन थालेको छ। भारतमा संक्रमण बढ्न थालेसँगै त्यसको संकेत नेपालमा पनि देखिएको हो। पछिल्ला केही दिनमा संक्रमण बढे पनि अस्पतालमै भर्ना हुनुपर्ने अवस्थाका बिरामी देखिएका छैनन्। नेपालमा पुनः कोभिड संक्रमण बढेसँगै विज्ञहरूले सतर्क रहन र संक्रमणको शंका लागि परीक्षण गराउन अनुरोध गरेका छन्। खुला सिमाना भएकाले मानिसहरूको आवत जावत प्रशस्त हुने, फ्लू र कोभिडको लक्षण उस्तै हुनाले परीक्षण गराउन चिकित्सकको सुझाव छ। सरकारले गरेको पछिल्लो जीन सिक्वेन्सिङमा नेपालमा 17 वटा ओमिक्रोनका सब भेरिएन्ट देखिएको जनाइएको थियो। हाल नेपालमा नयाँ भेरिएन्टको संक्रमण पुष्टि भइसकेको छैन र जीन सिक्वेन्सिङको काम समयमा भइरहेको बताइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 1 वर्षभित्र जनगणनाको पूर्ण विवरण अन्तर्विषयक तालिका क्रस टेबुलेसन सार्वजनिक गर्ने भएको छ। गत साता सार्वजनिक पूर्ण विवरणमा जनगणनाका क्रममा सोधिएका प्रश्नावलीको सीधा उत्तर मात्र सार्वजनिक भएको थियो। अब क्रस टेबुलेसनको नतिजा सार्वजनिक गर्दा भने 2 वा 2 भन्दा बढी प्रश्नको समेत उत्तर निकाली त्यसलाई तथ्याङ्क मार्फत सार्वजनिक गरिने बताइएको छ। सरकारी र गैर सरकारी संस्थाको माग अनुसार उक्त क्रस टेबुलेसन सार्वजनिक गर्दै जाने विभागले जनाएको छ। क्रस टेबुलेसनमा नेपालमा शिक्षित व्यक्ति संलग्न भएको रोजगारीको क्षेत्र, कुल ज्येष्ठ नागरिक मध्ये उत्पादन क्षेत्रमा आबद्ध भएकाको संख्या, अपाङ्गता भएका व्यक्तिको संलग्न पेशा
र व्यवसायको अवस्था, कृषि र गैर कृषि क्षेत्रमा लागेका व्यक्तिको संख्या लगायतका संयुक्त प्रश्नको उत्तरलाई टेबल मार्फत तथ्याङ्कमा सार्वजनिक गरिनेछ। 2 वा 2 भन्दा बढी प्रश्नको विश्लेषणात्मक विवरण तथ्याङ्क कार्यालयले सार्वजनिक गर्दै जाने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँको प्रसिद्ध वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथ आज हनुमान ढोकाबाट लगनसम्म तानिँदैछ। आज दिउँसो 4 बजेदेखि हनुमान ढोका, सिंह मुगल, जैसी देवल, ज्यावाहाल हुँदै लगनसम्म रथयात्रा हुने सेतो मच्छिन्द्रनाथ रथ व्यवस्थापन समितिले जनाएको छ। पहिलो दिन तीनधाराबाट असनसम्म तानिएको रथ हिजो असनबाट हनुमान ढोका स्थित काल भैरवसम्म तानिएको थियो। त्यस्तै भोलि बेलुका लगन आमा रुख परिक्रमा, चैत 19 गते बेलुका लगन ज्यावाहाल, ढल, रुतु ननी, कोहिती, भीमसेन थान, मरु, एटखा, नरदेवी, किलागल, भेडासिंह, केलटोल हुँदै मच्छिन्द्र बहालसम्म रथयात्रा हुने कार्यक्रम रहेको समितिले जनाएको छ। लगनमा सेतो मच्छिन्द्रनाथको आमाको मन्दिरमा रथ 3 पटक घुमाउने गरिन्छ। काठमाडौँमा मनाइने सेतो मच्छिन्द्रनाथको रथयात्रा सकेपछि ललितपुरमा रातो मच्छिन्द्रनाथको रथयात्रा हुन्छ। वर्षा र सहकालका देवता मानिने सेतो मच्छिन्द्रनाथको दर्शन गरे सुख, सुस्वास्थ्य, दीर्घायु तथा आर्थिक उन्नति हुने विश्वास छ। मल्लकालीन राजा यक्ष मल्लको पालादेखि यो जात्रा सुरु भएको मानिन्छ। तराई मधेसका नाका हुँदा भारत तथा बांग्लादेशतर्फ गाई गोरुको तस्करी बढेको छ। महोत्तरीको शम्सी, खैर बन्नी, सिसुवा कटैया, रघुनाथपुर नाका हुँदै भारततर्फ गाई गोरु तस्करी बढेको हो। सीमा छलेर भारततर्फ लाँदै गरेको अवस्थामा प्रहरीले गाईलाई बेवारिसे देखाउने गरेका छन्। भन्सारले लिलामी गर्दा ती गाई गोरु पुनः तस्करकै हातमा पुग्ने गरेका छन्। प्रहरीले हर्दी खोला, शम्सी, रघुनाथपुर, खैरबन्नी, सिसुवा कटैया नाकामा पटक पटक गरी 2 महिनाको बीचमा 279 थान गाई र 23 थान गोरु नियन्त्रणमा लिएको तथ्याङ्क छ। मुस्लिम बाहुल्य भिसुवामा मासु खाने प्रयोजनले नेपाली चौपाया खरिद बिक्री हुने गर्छ। त्यहाँबाट भारतका अन्य मुस्लिम बहुल इलाकादेखि बांग्लादेशसम्म नेपाली चौपाया तस्करी हुने गरेको सीमा क्षेत्रका बासिन्दा बताउँछन्। बुटवल स्थित अटो भिलेजका व्यवसायी प्रदूषणको बीचमा काम गर्न बाध्य भएका छन्। भिलेज सञ्चालनको 27 वर्ष बिते पनि व्यवस्थित हुन सकेको छैन। नेपालकै नमुना मानिएको बुटवलको महिनाभर स्थित अटो भिलेज सञ्चालनमा आएको 27 वर्षसम्म पनि व्यवस्थित हुन सकेको छैन। 2052 सालमा बुटवलमा छरिएर रहेका व्यवसायलाई एकै ठाउँमा राख्ने उद्देश्यले भिलेज स्थापना गरे पनि व्यवस्थित बनाउन पहल नभएको हो। भिलेजमा सडक, ढल, नाली निर्माण भएका छैनन् भने प्रदूषण पनि उच्च छ। बुटवल उपमहानगरपालिकाले अनुभूति हुने गरी काम गर्न पनि नसकेको व्यवसायीको गुनासो छ। त्यो अटो भिलेजलाई जुन हिसाबले नमुना बनाउनको लागि नयाँ प्रविधिसँग जोड दिनुपर्ने हो, कता हो कता सामान्य रूपमा सामान्य बाटाका समस्या पनि नहुने, नालीका समस्या पनि समाधान नगर्ने र अहिले पछिल्लो समय व्यवसायका जुन समस्या छन्, व्यवसायमा गिरावट छ, वित्तीय नीतिमा चाहिँ चर्को ब्याज दर, अस्थिर नीतिका कारणले गर्दा व्यवसाय अत्यन्तै धराशायी भएर व्यवसाय नै मारमा परेको छ। बुटवल वातावरण मैत्री नगर भए पनि सयौं मजदुर र व्यवसायीले धुलो, हिलो र खुल्ला आकाश पनि व्यवसाय गर्न बाध्य छन्। यो त अब यहाँको जति पनि काम गर्ने मजदुरहरू छ नि, उनीहरूले यो पल्युसन गर्ने जुनै पनि फोहोर मैला फाल्छन्, त्यसलाई उठाएर सदुपयोग उचित ठाउँ हाल्नु पऱ्यो क्या। यहाँ उनीहरूले काम गर्ने जहाँ मनलाई त्यहीँ छोडिदिनु गर्ने भएर धेरै पल्युसन भयो। यसलाई चाहिँ काम गर्ने मान्छेलाई पनि निगाएर हेरिदिनु पर्ने भयो क्या। राज्यको आँखा, राज्यको करमा ट्याक्समा आँखा भएको क्षेत्र, तर यसको पूर्वाधार विकासमा चाहिँ पटक्कै राज्यको चाहिँ कुनै नजर नदेखिएको ओझेलमा परेको क्षेत्र भएको हुनाले यहाँ मूलतः भौतिक विकासमा धुलो, मैलो, यहाँ प्रविधि मैत्री चाहिँ यो अटो व्यवसाय बनाउन नसकेको अवस्था छ। स्थापना कालमा करिब 300 व्यवसायी रहेको अटो भिलेजमा हाल 800 भन्दा बढी व्यवसायी समेटिएका छन्।
भिलेजमा 10,000 भन्दा बढीले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। तर यहाँ सडक, ढल, नाली र खानेपानी जस्ता पूर्वाधार निर्माणमा कसैको ध्यान जान सकेको छैन। नेपालकै नमुना मानिएको बुटवल महिनाभरको अटो भिलेज तीन तकै सरकारको ध्यान जान नसक्दा प्रविधि र वातावरण मैत्री भने हुन सकेको छैन। एभन्यूज खबरका लागि दामोदर खनाल, बुटवल। सुर्खेतको भेरीगङ्गा नगरपालिका छिन्चु बजारमा निर्माणाधीन बस पार्क निर्माण कम्पनीको लापरवाहीले विगत 9 महिनादेखि अलपत्र परेको छ। बस पार्क नहुँदा छिन्चु सुर्खेत सडक खण्डको छिन्चु बजारमा सडक किनारमा सवारी साधन रोकिँदा दुर्घटनाको समेत जोखिम रहेको छ। सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिकाको वडा नम्बर 12 मा निर्माणाधीन छिन्चु बस पार्क 2 वर्षदेखि निर्माण सुरु गरिए पनि निर्माण कम्पनीको लापरवाहीले अल्पत्र अवस्थामा छ, जसका कारण छिन्चु बजारलाई सफा र हरियाली बनाउने योजना पूरा हुन सकेको छैन। यो बस पार्क 11 करोडमा ग्रान्ड डिजाइन कन्स्ट्रक्सन कम्पनीले 2 वर्षमा काम सक्ने गरी सम्झौता गरेको भए पनि अहिले 1 वर्षमा 10% भन्दा बढी काम हुन सकेको छैन। भेरीगङ्गा नगरपालिकाले ताकेता गरे पनि बेवास्ता गरेको छ। अलिक ढिला भएको छ। हामीले निर्माण कम्पनीलाई खबरदारी पनि गरेका छौँ, ताकेता पनि लगाइरहेका छौँ, पत्राचार पनि गरेका छौँ। उहाँले अब निर्माण सामग्री जस्तै थप बाह्य निर्माण सामग्री सिमेन्ट, सरिया, इट्टा आदि जो बाहिरबाट ल्याउनुपर्छ, ती बाह्य निर्माण सामग्री अहिले चाहिँ उहाँहरू जोगाड गर्दैछौँ भन्नुभएको छ। भेरीगङ्गा नगरपालिका वडा नम्बर 12 मा रहेको छिन्चु बस पार्क टर्मिनल भवन र चारैतिर पर्खाल सहित करिब 44 रोपनी क्षेत्रफलमा निर्माण हुने यो बस पार्क निर्माणमा ढिलाइले सडकमै गाडी राख्नुपर्ने बाध्यता छ। सवारी साधन जथाभावी पार्किङ हुँदा सडक दुर्घटनाको जोखिम पनि बढ्दै गएकोमा स्थानीय चिन्तित छन्। ठेकदार कम्पनी कहाँ छ र ठेकदार कम्पनीले काम गर्ने हो कि होइन, यो सम्बन्धित निकाय भेरीगङ्गा नगरपालिकाले तुरुन्तै यस नगरपालिकाले यस बस पार्कलाई छिटोभन्दा छिटो निर्माण गर्नको लागि ताकेता गरी तुरुन्त काम सुचारू गर्न हुन हाम्रो यहाँ भेरीगङ्गा नगरवासीहरूले हामी आग्रह गर्दछौँ। समयमै बस पार्क नबन्दा पैदल यात्री, व्यवसायी सबैले शास्ति भोग्नु परेको छ। जुन शिलान्यास गर्दा चाहिँ हामी एकदम हर्ष विभोर थियौँ। अब यो बस पार्क तत्काल बन्यो भने हामीले यहाँबाट ठुलो यसबाट चाहिँ राहत पाउँछौँ। जो अहिले बजारमा घटिरहेका दुर्घटना, यातायातको ट्राफिक व्यवस्था, यसबाट राहत पाउँछौँ भन्ने हामीले सोचेका थियौँ। तर अहिलेको यो जुन कार्य प्रगति हेर्दा लाग्छ यो बस पार्क यो समयमा निश्चित समय जुन 2 वर्षको म्याद दिएको थियो त्यो भित्र बन्ने कुनै छाँटकाँट देखिँदैन। छिन्चु बजारबाट कोहलपुर, जाजरकोट, सुर्खेत र सल्लेरी बजार आवत जावतका लागि यो मुख्य केन्द्र समेत हो। यहाँबाट लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आएका छन्। बस पार्क नहुँदा रत्न राजमार्गको मुख्य सडकमै सवारी साधन पार्किङ हुँदा सवारी दुर्घटनाको समेत उत्तिकै जोखिम रहेको छ। यसतर्फ स्थानीय निकायले जतिसक्दो चाँडो ध्यान दिनुपर्ने छिन्चुवासीको भनाइ छ। हुमहरी भट्टराईको रिपोर्ट। अहिलेको शिक्षा व्यवहारिक नभएको भन्ने चर्चा चलिरहेको छ, तर बागलुङको धौलागिरी बहुमुखी क्याम्पसका विद्यार्थीहरू पढाइको ज्ञानलाई व्यवहारिक बनाउन लागि परेका छन्। अध्ययनका क्रममा सिकेको सिपलाई मेलामा विभिन्न खानेकुरा बनाएर बिक्री गर्न लागि परेका छन्। धौलागिरी बहुमुखी क्याम्पस बीबीए 6औं सेमेस्टरमा अध्ययनरत विद्यार्थीले आफ्नो सैद्धान्तिक ज्ञानलाई व्यवहारिक बनाउन लागि परेका छन्। उनीहरूले चैते दशैंको अवसरमा लागेको मेलामा स्टल राखेर फास्ट फुड सेन्टर सञ्चालन गरेका हुन्। सिपलाई व्यवहारमा ल्याउँदा यसले आत्मनिर्भर बन्न अग्रसर बनाउन मद्दत पुग्ने विद्यार्थी बताउँछन्। हामी चाहिँ अब बिजनेसको स्टुडेन्ट भइसक्दाखेरि हामीले थ्योरिटिकल नलेज जुन हामीले सब्जेक्टिभ मात्र पढेको हुन्छौँ नि, त्यसलाई चाहिँ हामीले प्र्याक्टिकल रूपमा गर्नुपर्छ, बिजनेसको लागि अघि बढ्नुपर्छ भनेर हामीले आज स्टल राखेको। यसअघि पनि सरोकारवाला निकायसँग मिलेर चाडपर्वमा विद्यालयमा खानाको स्टल राखेका विद्यार्थीहरूको अनुभव छ। यही आधारमा अहिले काम गरेको त्यति बेला भएको नाफा मानव सेवा आश्रमलाई सहयोग गरेको धवलागिरी बहुमुखी क्याम्पसका विद्यार्थीले बताए। फेरि यो चैते दशैं मेलामा गरौँ न कस्तो हुन्छ भनेर यहाँ पनि हामीले आफ्नो पढाइको सैद्धान्तिक विषयलाई व्यवहारिक ज्ञानमा परिणत गर्ने उद्देश्य लिएर यहाँ खोलेका छौँ। अनि त्यो तीज विशेषमा भएको हामीले आम्दानी पनि
मानव सेवा आश्रमलाई सहयोग गरेको थियौँ त्यति बेला पनि। थ्योरिटिकल ज्ञान मात्र छ होइन, विद्यार्थी चाहिँ स्नातक तहको अध्ययन सिकेर निस्किँदै गर्दा चाहिँ केही प्र्याक्टिकल चाहिँ गर्न नसकेको अवस्थामा यस्ता किसिमका कार्यक्रमहरू, यस्तो चाहिँ विद्यार्थीहरूले आफै स्टल राखेर गर्ने कुराहरूले चाहिँ पक्कै पनि विद्यार्थीहरूलाई भोलि यस्तो व्यापारप्रति चाहिँ आफूलाई चाहिँ अलि चाहिँ इन्ट्रेस्ट बढाउनका निम्ति चाहिँ पहल गर्छ जस्तो मलाई लाग्छ। सैद्धान्तिक र व्यवहारिक ज्ञानले मूर्त रूप लिएको खण्डमा मात्र अध्ययनको महत्त्व हुने भएको कारणले क्याम्पसले विद्यार्थीलाई व्यवहारिक बनाउन यस्तो खालको कार्यक्रम गर्दै जाने धवलागिरी बहुमुखी क्याम्पस व्यवस्थापन समितिले जनाएको छ। यति बेला हामीलाई एउटा दबाब पनि छ र हामी एउटा नयाँ चरणमा प्रवेश पनि गरेका छौँ। हाम्रो सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा परिणत गर्न हाम्रा विद्यार्थीहरूलाई जे सैद्धान्तिक कुराहरू गर्छन् त्यो प्र्याक्टिकल रूपमा, जस्तै गरी हामी बिबिएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई योभन्दा पहिला पनि र अहिले पनि यस्ता सैद्धान्तिकहरूलाई व्यवहारिक रूपमा लानुपर्छ। विद्यार्थीले कालिका भगवती मन्दिर परिसरमा राखेको स्टलमा अहिलेका युवाको चाहना बमोजिम पानीपुरी, चटपटे, मम, चिया, कफी लगायतका सेवा दिएका छन्। मात्रै पुस्तक अध्ययन गरेर सैद्धान्तिक ज्ञान दिँदै आएका विद्यार्थी यति बेला भने व्यवहारिक ज्ञानसँगै सिक्न पाएपछि यसले नयाँ उत्साह जगाउने काम गरेको छ। यो कार्यलाई निरन्तरता दिन जरुरी देखिन्छ। देशभित्र अवसर नहुँदा रोजगारीका लागि विदेशिनीको संख्या वात्तै बढेको छ। फागुन महिनामा मात्र 57,000 हाराहारीको व्यक्तिहरूले वैदेशिक रोजगारीका लागि स्वीकृति लिएसँगै त्रिभुवन विमानस्थलमा विदेशी नचाहनेको घुइँचो नै लाग्न थालेको छ। देशमा बढ्दै गरेको बेरोजगारीका कारण देशका युवाहरू विदेश पलायन हुन बाध्य भएका छन्। सरकारले हरेकचोटि युवाहरूलाई प्राथमिकतामा राख्दै स्वदेशमै रोजगारी सृजना प्रदान गर्ने आश्वासन बारे पनि उक्त आश्वासन सपनामै सीमित रहँदा देशका युवाहरू विदेश दिन बाध्य भएका हुन्। देशमा अब रोजगारीको स्थिति छैन। अब तपाईँको सरकार अब स्थिर छैन। अब घरि अब माओवादी भनेको छ, घरि के भन्छ भने सत्ता कटाउनुको लागि चाहिँ मिलिरहेछ, कुर्सीको लागि चाहिँ लडाइँ लागिरहेछ। देश र जनताको लागि केही सोचाइ छैन। अब तपाईँको अब 5 वर्ष उनीहरूको सरकारको कार्यकाल भनेको छ, तर अब हरेक 2 महिनामा सरकार चेन्ज हुने, अनि अब घरि यता मिल्ने घरि उता मिल्ने। अब त्यो स्थिरता नभएको कारणले अब हामी चाहिँ अब यहाँनिर अब के गर्छौँ भन्ने पनि परिस्थिति नभएर चाहिँ हामी बाध्य भएर चाहिँ बाहिर जान लागिरहेछौँ। व्याप्त बेरोजगारी, अब यहाँ चाहिँ कल कारखाना उद्योग कुनै पनि त्यस्तो विकल्पहरू नदेखेपछि, रोजगारीका अवसरहरू नभएपछि विदेश दिनु बाध्य हो होइन। अब एक सोरो लाउन र खानकै लागि भए पनि विदेश दिनुपर्ने बाध्यता हो। आफ्नो फ्यामिली ब्याकग्राउन्डको लागि, किनकि फ्यामिलीको खुसीको लागि अब के गर्ने, यहाँ नेपालमा बसेर कुनै जब छैन। अब हरेक सिचुएसनहरू छ, भनेको जस्तो जब पाइँदैन, अब पढाइ लेखाइ योग्यता अनुसारको तलब मिल्दैन, त्यही भएर बाध्यता फ्यामिलीको सपोर्टको लागि 10-15 हजारको जागिर पाउनु नि यहाँ चाहिँ पावर लाउनु पर्ने होइन, नेटवर्क हुनुपर्ने, मान्छे ठाउँ ठाउँमा आफ्नो पोच हुनुपर्ने छ क्या। त्यो भएको हुँदा चाहिँ अब सबैको आफ्नो रिच नहुँदाखेरि, अब जस्तै मेरै कुरा गरौँ होइन, मेरो अब ब्याचलर क्लियर भए पनि अब मैले एउटा सानो नर्मल जब पाउनलाई पनि अब पावर चाहिने, यताउता चाहिने हुन्छ। त्यो भएको हुँदा चाहिँ अब मेरो लागि पनि अब त्यही अब विदेशी रोजगार नै बेस्ट अप्सन छ क्या अहिलेको यो सिनारियोमा चाहिँ। दैनिक जसो हजारौं युवा विदेश जाँदा देशले दक्ष जनशक्ति मात्र होइन करोडौं रुपैयाँ पनि गुमाइरहेको छ। तसर्थ सरकारले युवाहरूप्रति लक्षित गरी स्पष्ट नीति बनाउन आवश्यक देखिन्छ। क्यामेरामा प्रवीण सिलवालको साथ यशोदा चौलागाई, त्रिभुवन विमानस्थल, काठमाडौँ। दाङमा 4 दिने सुत्केरी आमा भोकभोकै बस्नु परेको छ। राजपुर गाउँपालिका 3 भैसहवा निवासी विमला यादवले सुत्केरी भएदेखि पूरा पेट भात खान नपाएकी हुन्। श्रीमान कृष्ण कुमार यादवले ऋण धन गरेर ल्याएको चामल सकिएपछि भोकभोकै बस्नु परेको सुत्केरी विमलाको भनाइ छ। सुत्केरी यादवको नियमित स्वास्थ्य जाँच गर्न स्वास्थ्य चौकीबाट स्वास्थ्यकर्मी घरमै जाने गरेका छन्। आर्थिक अवस्था कमजोर भएका कारण घरमा 1 गेडा चामल समेत नरहेको देखेपछि स्वास्थ्य जाँचका लागि पुगेकी स्वास्थ्यकर्मी नन्दा केसीले उपलब्ध गराएको चामल पनि सकिन लागेको छ। उनको दयनीय अवस्था देखेपछि दाङ लमहीका पत्रकार दशरथ घिमिरेले दाताहरूबाट सहयोग जुटाएर खाद्यान्न, कपडा र आवश्यक पर्ने सामग्री उपलब्ध गराएका छन्। पछिल्लो समय अलैचीको उत्पादनसँगै निर्यात पनि बढ्दै गएको छ। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी अलैचीको माग बढ्दै गएकाले पूर्वी नाका काकरभिट्टाबाट निर्यातमा पनि वृद्धि भएको हो।
पछिल्लो समय अलैँचीको उत्पादनसँगै निर्यात पनि बढ्दै गएको हो। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी अलैँचीको माग बढ्दै गएकाले गत वर्षभन्दा यो चालु आर्थिक वर्षमा पूर्वी नाका काकडभिट्टा स्थित मेची भन्सार हुँदै अलैँचीको निर्यातमा वृद्धि भएको भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। निर्यातका कुरा गर्दाखेरि अलैँची 78-79 सालमा हामीले 53 लाख केजी निर्यात गरेका थियौँ। यसको निर्यात मूल्य चाहिँ 4 अर्ब 76 करोड हुन्छ। 79-80 को कुरा गर्दाखेरि केही निर्यात बढेको देखिन्छ। फागुन मसान्तसम्मको डेटाबेसलाई हेर्ने हो भने 72 लाख केजी चाहिँ हामीले निर्यात गर्न सकेका छौँ र निर्यात मूल्य चाहिँ 7 अर्ब 22 करोडको छ। गत आर्थिक वर्ष 2078-79 मा 4 अर्ब 76 करोड 43 लाख 86 हजार रुपैयाँको 53 लाख किलो अलैँची निर्यात भएको थियो। चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा 5 अर्ब 84 करोड 46 लाख 72 हजार रुपैयाँ बराबरको 72 लाख 21 हजार 374 केजी निर्यात भएको नेपाली अलैँची व्यवसायी सङ्घले जनाएको छ। विगत वर्ष जति वर्षभरिमा भएको थियो र यो अहिले चाहिँ 8 महिनाको पिरियडमा यो फागुन महिनाभित्रमा विगत एक वर्षमा गएको अनुपातमा चाहिँ यो वर्ष लगभग 80% चाहिँ निर्यात बढेको अवस्था चाहिँ अहिले डेटामा देखिन्छ। महासङ्घका अनुसार देशको 53 जिल्लामा अलैँची खेती सुरु भएको छ, जसमध्ये 43 जिल्लामा व्यावसायिक रूपमा गरिएको खेतीबाट उत्पादन भइरहेको अवस्था छ। देशभर 18,600 हेक्टरमा अलैँची खेती हुँदै आएको नेपाल अलैँची व्यवसायी महासङ्घले जनाएको छ। यो वर्षको उत्पादनको हिसाबले चाहिँ भारत र भुटानमा चाहिँ एकदम कम रह्यो। त्यहाँ चाहिँ 30 देखि 40% चाहिँ उत्पादन कम रहेको अवस्था देखिन्छ भने नेपालमा चाहिँ उत्पादन 30 देखि 40% बढ्यो र त्यहाँको उत्पादन कम भएको कारणले त्यहाँका किसान त्यहाँका व्यवसायीले चाहिँ मूल्य बढ्ने सम्भावना या मूल्य बढ्छ भन्ने हिसाबले चाहिँ होल्ड गरेको अवस्था देखिन्छ। नेपालमा अलैँचीको कुल उत्पादन वार्षिक रूपमा 5,500 मेट्रिक टन रहेको छ, जसमा 60% अलैँची कोशी प्रदेशमा मात्रै उत्पादन हुने गरेको महासङ्घले जनाएको छ। सन्तोष नेउपाने, झापा। ललितपुरका तण्डुकार समुदायले हर्षोल्लासका साथ फड्की बाता पूजा गरेका छन्। स्वयम्भू महाचैत्यको सबैभन्दा माथि रहेको भागलाई पूजा गरी चटामरी फाल्दै फड्की बाता पूजा गरेका हुन्। ललितपुरको कुम्बेश्वर र आल्कोमा बस्ने नेवार समुदायको तण्डुकार जातिले फड्कीबाता पूजा गर्ने गरेका छन्। तण्डुकार समुदायले स्वयम्भू महाचैत्यको सबैभन्दा माथि रहेको भागमा छोपेर राखिएको नागमणिलाई पूजा गरी फड्कीबाता पूजा मनाएका हुन्। परापूर्व कालमा तण्डुकार जातिका दिदीबहिनीले भेटाएको नागमणि चढाएको धार्मिक विश्वासका साथ महाचैत्यको सर्वबुद्ध महामुकुटमा पूजा गरी चटामरी फाल्ने प्रचलन रहेको छ, जुन चटामरीलाई तल बसेकाहरूले थापी प्रसादको रूपमा खाने गर्दछन्। मणि पाएको ठाउँमा चैत्य बनाएको छ, त्यहाँ पूजा गर्छ, यहाँको जपाला गएर पूजा गर्छ, त्यहाँबाट अनि आउँछ। अरू बेलामा त्यो मर्दाखेरि बजाउने बाजा बजाउनु हुँदैन। आज उनीहरूले त्यही बाजा बजाएर काप बाजा बजाएर आउँछ। त्यहाँबाट आएर यहाँ सबै घुमेर त्यहाँ ठुलो मण्डलमा राखेर पूजा गर्छ। फड्कीबाता पूजासँग विभिन्न किम्वदन्तीहरू जोडिएका छन्। स्वयम्भू महाचैत्य रहेको स्थानमा परापूर्व कालमा कालीदह रहेको र मङ्गलसिद्धि भगवानले कमलको फुल रोपेपछि भगवान उत्पत्ति भएको जनविश्वास पनि रहेको पाइन्छ। विधिपूर्वक पूजामा व्रतबन्ध गरेका पुरुष मात्र सहभागी हुन पाउनेछन्। अब यो चाहिँ साथ बाँधेर हामी यहाँ त्यहाँ शान्तिपुरमा त्यहाँ तान्त्रिक विधिबाट पूजा गर्नुपर्छ। अहिले हामी तुरन्तै खानु पाउँदैन। हामी यो आउनलाई चेक गर्नुपर्छ भने 4 दिनदेखि हामी छुट्टै बस्छ। यो पूजा ललितपुरका तण्डुकार जातिका 2 दिदीबहिनीका सन्तानले गर्ने परम्परा रहेको छ। वर्षमा एक दिन यसरी पूजा गर्दा मनले चिताएको पुग्ने जनविश्वास रहेको छ। क्यामेरामा राजेश रजकका साथ निशा देउजा, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिताको फाइनल खेल आज काठमाडौँमा हुँदैछ। उपाधिका लागि नेपाली राष्ट्रिय फुटबल टोली र लाओसको टिमबीच साँझ 5:30 बजे दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुँदैछ। खेल अघिको पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार लिम्बू र प्रशिक्षक भिन्सेजो एनिसले प्रतियोगिताको उपाधि जिते नयाँ खेलाडीका लागि अनुभव र मनोबल बटुल्न सहयोग पुग्ने बताए। फिफा डेमा छैन, बट हामी फाइनल पुगेको छौँ। कम्पिटिसनको 2टा फिफा डेमा थियो। नयाँ टिम छ, मोटिभेटको लागि पनि सेल्फ कन्फिडेन्सको लागि पनि अपकमिङ प्लेयरहरू जतिजना हाम्रो टिममा छ एकदमै इम्पोर्टेन्ट हुन्छ यो अचिभमेन्टको लागि। डेफिनेटली सम्पूर्ण नेपाली फुटबल फ्यानहरूलाई पनि अहिलेको सिचुएसनमा यो सिनेरियोमा यो competition, prize series एकदमै इम्पोर्टेन्ट छ जित्नको लागि। After two days, we want to face Laos, where it will be for sure a great game, and we motivate well the team. We are ready. We hope to get the good result for tomorrow. लाओसका प्रशिक्षक हान्स मिकेलविस तथा कप्तान साउकाफोन भेन्सेन खामले पहिलो खेलमा नेपाल विरुद्ध संघर्ष गरे पनि फाइनलमा राम्रो गर्नेमा विश्वस्त रहेको बताए। In October will also be finals, so that will be a good test for our team, where 9 players are younger than 23, and of these 9, 6 are starting members 18, 19 years old. So I'm very glad that they made the next steps on the men's side. प्रतियोगितामा भुटान, लाओस र नेपालले प्रतिस्पर्धा गरेका हुन्। इन्फाले फिफा विन्डोको अवसरमा आयोजना गरेको प्रतियोगितामा नेपालले पहिलो खेलमा लाओसलाई 2-0 ले पराजित गर्दा दोस्रो खेलमा भुटान विरुद्ध 1-1 गोलको बराबरी खेलेको थियो। यस्तै लाओसले भुटान विरुद्ध 2-1 को नतिजा निकालेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थविद डाक्टर सोडिम वाग्लेको हल्का रूपमा लिन नहुने टिप्पणी गरेका छन्। आज सामाजिक सञ्जाल ट्विटरमा बाबुरामले कांग्रेस छाडेर विद्रोह गरेका सोडिम वाग्लेको विषयमा टिप्पणी गरेका हुन्। वाग्लेको भद्र विद्रोहलाई मतदाताले फैसला गर्ने र देशको अहिलेको चौतर्फी गम्भीर संकटको समाधान पुरानै घिसीपिटी तरिकाले नहुने उनको भनाइ छ। तनहु 1 को उपनिर्वाचनमा नेकपा एमालेबाट सर्वेन्द्र खनालले प्रतिस्पर्धा गर्ने भएका छन्। पार्टीको शीर्ष नेतृत्व र जिल्ला नेतृत्वसँगको परामर्शपछि खनालले तनहु 1 को क्षेत्रीय कमिटीमा एमालेका तर्फबाट उम्मेद्वार बन्न निवेदन दिएका छन्। उनी यसअघि काठमाडौँ 6 बाट पराजित भएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह सुनसरीको इनरुवामा हुने नागरिक अभिनन्दन कार्यक्रममा सहभागी हुने भएका छन्। नेपाल विद्युत परिषद पूर्वाञ्चल समितिका अनुसार चैत 20 गते हुने अभिनन्दन कार्यक्रम पूर्व राजा शाह सहभागी हुने भएका हुन्। केही महिनादेखि पूर्व राजा शाह झापामा रहँदै आएका छन्। हप्ताको अन्तिम दिन आज सुनको मूल्य तोलामा 1000 रुपैयाँले बढेको छ। आज छापावाल सुनको मूल्य तोलामा 1,09,200 रुपैयाँले पुगेको छ भने तेजाबी सुनको मूल्य 1,08,700 कायम भएको छ। तोलामा 25 रुपैयाँले बढेर चाँदी आज 1,400 रुपैयाँमा कारोबार भइरहेको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशको गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित बाँकी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही अन्य भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको साथै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान
महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 6:20 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। Avenues at 2 को साथमा Dish Home FiberNet presents Mega 5 खुशी को अपग्रेड। Shivam Cement